भारतमा मोदीको पार्टीसँग फेसबुकको साँठगाँठ। भारतमा आफ्नो व्यापारिक स्वार्थका लागि फेसबुकले भारतीय सत्तारूढ राजनैतिक दलसँग साँठगाँठ गरेको आरोप लागेको छ। वाल स्ट्रिट जर्नलले आफ्नो एक रिपोर्टमा दावी गरे अनुसार फेसबुकले भारतमा आफ्नो व्यापारिक स्वार्थलाई मध्यनजर गर्दै सत्तारूढ भारतीय जनता पार्टीका नेताहरूको घृणा फैलाउने खालका अभिव्यक्तिहरूमा समेत नजरअन्दाज गरिरहेको आरोप लागेको छ। यस्तो आरोपपछि आलोचना खेपिरहेका फेसबुकले अन्ततः यस विषयमा प्रष्टीकरण दिएको छ। हेट स्पिच अर्थात् घृणा फैलाउने खालका अभिव्यक्तिहरूप्रति आफ्नो नीति स्वतन्त्र रहेको तथा कुनै पार्टी वा विचारधारालाई लिएर कडाई वा नरमपनको सम्बन्ध नरहेको फेसबुकले स्पष्ट पारेको छ। यसैबीच फेसबुकको दक्षिण तथा मध्य एसिया हेर्ने सार्वजनिक नीति निर्देशक अंकित दासले दिल्ली पुलिसको साइबर सेलमा केही व्यक्तिहरू विरुद्ध उजुरी समेत दर्ता गराएका छन्। वाल स्ट्रिट जर्नलमा उल्लेखित रिपोर्ट प्रकाशित भएसँगै आफूलाई केही व्यक्तिहरूले ज्यान मार्ने धम्की समेत दिएको फेसबुक निर्देशक दासको भनाइ छ। फेसबुकका प्रवक्ताले भनेका छन्, हामी घृणा फैलाउने खालका अभिव्यक्तिहरू रोक्छौँ। यस सम्बन्धमा हाम्रो एउटै विश्वव्यापी नीति छ र यसको सम्बन्ध कुनै राजनैतिक दल वा विचारधारासँग छैन। हामीले यस विषयमा अझ धेरै काम गर्नु आवश्यक छ। यस सम्बन्धमा निष्पक्षता तथा निगरानीका लागि हामीले लगातार काम गरिरहेका छौँ। भारतीय जनता पार्टीका कार्यकर्ताहरूमाथि फेसबुकको नियम उल्लङ्घन गरेको विषयमा कारबाही गरियो भने भारतमा फेसबुकको कारोबारलाई नोक्सान पुग्ने भनी फेसबुकका एक वरिष्ठ अधिकारीले बताएको दावी वाल स्ट्रिट जर्नलले आफ्नो रिपोर्टमा प्रकाशन गरेको थियो। उक्त रिपोर्टमा उसले फेसबुकमा हाल कार्यरत तथा पूर्व अधिकारीहरूलाई उद्धृत गर्दै फेसबुकले भारतीय सत्तारूढ दलसँग फाइदाजनक रवैया अपनाउने गरेको दावी गरिएको थियो। अमेरिकी पत्रिकाको उक्त दावीपछि सो विषय अहिले भारतमा सत्तारूढ र विपक्षी दलबीचको ताजा विवादको विषय बनेको छ। भाजपा र आरएसएसले जनतालाई गुमराहमा राख्नका लागि फेसबुक र व्हाट्सएपको माध्यमबाट फेक न्युज फैलाइरहेको आरोप भारतीय प्रमुख विपक्षी दल काङ्ग्रेसले लगाएको थियो। साथै काङ्ग्रेसले उक्त विषयमा फेसबुक कम्पनीको धारणा समेत माग गरेको थियो। स्मरण रहोस्, सन् 2018 को आम निर्वाचन अघि भारतमा काङ्ग्रेस र बीजेपी दुवै दलले फेसबुकको चर्चित क्याम्ब्रिज एनालिटिका काण्डलाई लिएर आरोप प्रत्यारोपमा उत्रिएका थिए। बेलायती कम्पनी क्याम्ब्रिज एनालिटिकामाथि फेसबुक प्रयोगकर्ताको डेटाहरूको दुरुपयोग गरी सन् 2016 को अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पलाई जिताउन सहयोग गरेको आरोप लागेको थियो। उक्त कम्पनीले सन् 2010 मा भारतको बिहारमा भएको चुनावमा भारतीय जनता पार्टी, काङ्ग्रेस र जेडीयूलाई सहयोग गरेको खुलासा भएको थियो। यद्यपि त्यस्तो दावीलाई भारतीय काङ्ग्रेसले अस्वीकार गरेको छ। भारतमा मात्र फेसबुकका 34 करोड प्रयोगकर्ता भएको हुँदा यसलाई फेसबुकको सबैभन्दा ठुलो बजार मानिन्छ। यसै गरी गत अप्रिलमा मात्र फेसबुकले भारतीय मोबाइल इन्टरनेटको क्षेत्रमा मुकेश अम्बानीको कम्पनी रिलायन्स जियोमा $5.5 अर्ब लगानी गर्ने घोषणा गरेको थियो। यसले भारतमा फेसबुकको स्थान अझ प्रगाढ बनाइदिनेछ, जहाँ फेसबुककै अर्को एप व्हाट्सएप च्याटका लागि पनि 40 करोड प्रयोगकर्ताले प्रयोग गरिरहेका छन्। यसरी सिङ्गो मुद्दामा फेसबुकले किन सुरुवातमा कदम उठाएन भन्ने प्रश्नमा भने कम्पनीका प्रवक्ताले भनेका छन्, हामी घृणा फैलाई हिंसा उत्पन्न गराउन सक्ने किसिमका सबै सामग्री वा सन्देशहरूलाई निषेध गर्छौँ। यो दुनियाँभर लागू हुन्छ, जो जुनसुकै राजनीतिक पद वा पार्टीमा भए पनि यसको छुट कसैलाई छैन। हामीलाई थाहा छ यो विषयमा हामीले अझ धेरै सुधारहरू गर्नुपर्नेछ र हामीले यसमा लगातार प्रयास गरिरहनेछौँ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ।
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। भारतमा मोदीको पार्टीसँग फेसबुकको साटगाँठ। भारतमा आफ्नो व्यापारिक स्वार्थका लागि फेसबुकले भारतीय सत्तारूढ राजनैतिक दलसँग साटगाँठ गरेको आरोप लागेको छ। वाल स्ट्रिट जर्नलले आफ्नो एक रिपोर्टमा दावी गरे अनुसार फेसबुकले भारतमा आफ्नो व्यापारिक स्वार्थलाई मध्यनजर गर्दै सत्तारूढ भारतीय जनता पार्टीका नेताहरूको घृणा फैलाउने खालका अभिव्यक्तिहरूमा समेत नजरअन्दाज गरिरहेको आरोप लागेको छ। यस्तो आरोपपछि आलोचना खेपिरहेका फेसबुकले अन्ततः यस विषयमा प्रष्टीकरण दिएको छ। हेट स्पिच अर्थात् घृणा फैलाउने खालका अभिव्यक्तिहरूप्रति आफ्नो नीति स्वतन्त्र रहेको तथा कुनै पार्टी वा विचारधारालाई लिएर कडाई वा नरमपनको सम्बन्ध नरहेको फेसबुकले स्पष्ट पारेको छ। यसैबीच फेसबुकको दक्षिण तथा मध्य एसिया हेर्ने सार्वजनिक नीति निर्देशक अंकित दासले दिल्ली पुलिसको साइबर सेलमा केही व्यक्तिहरू विरुद्ध उजुरी समेत दर्ता गराएका छन्। वाल स्ट्रिट जर्नलमा उल्लेखित रिपोर्ट प्रकाशित भएसँगै आफूलाई केही व्यक्तिहरूले ज्यान मार्ने धम्की समेत दिएको फेसबुक निर्देशक दासको भनाइ छ। फेसबुकका प्रवक्ताले भनेका छन्, हामी घृणा फैलाउने खालका अभिव्यक्तिहरू रोक्छौँ। यस सम्बन्धमा हाम्रो एउटै विश्वव्यापी नीति छ र यसको सम्बन्ध कुनै राजनैतिक दल वा विचारधारासँग छैन। हामीले यस विषयमा अझ धेरै काम गर्नु आवश्यक छ। यस सम्बन्धमा निष्पक्षता तथा निगरानीका लागि हामीले लगातार काम गरिरहेका छौँ। भारतीय जनता पार्टीका कार्यकर्ताहरूमाथि फेसबुकको नियम उल्लङ्घन गरेको विषयमा कारबाही गरियो भने भारतमा फेसबुकको कारोबारलाई नोक्सान पुग्ने भनी फेसबुकका एक वरिष्ठ अधिकारीले बताएको दावी वाल स्ट्रिट जर्नलले आफ्नो रिपोर्टमा प्रकाशन गरेको थियो। उक्त रिपोर्टमा उसले फेसबुकमा हाल कार्यरत तथा पूर्व अधिकारीहरूलाई उद्धृत गर्दै फेसबुकले भारतीय सत्तारूढ दलसँग फाइदाजनक रवैया अपनाउने गरेको दावी गरिएको थियो। अमेरिकी पत्रिकाको उक्त दावीपछि सो विषय अहिले भारतमा सत्तारूढ र विपक्षी दलबीचको ताजा विवादको विषय बनेको छ। भाजपा र आरएसएसले जनतालाई गुमराहमा राख्नका लागि फेसबुक र व्हाट्सएपको माध्यमबाट फेक न्युज फैलाइरहेको आरोप भारतीय प्रमुख विपक्षी दल काङ्ग्रेसले लगाएको थियो। साथै काङ्ग्रेसले उक्त विषयमा फेसबुक कम्पनीको धारणा समेत माग गरेको थियो। स्मरण रहोस्, सन् 2018 को आम निर्वाचन अघि भारतमा काङ्ग्रेस र बिजेपी
दुवै दलले फेसबुकको चर्चित क्याम्ब्रिज एनालिटिका काण्डलाई लिएर आरोप प्रत्यारोपमा उत्रिएका थिए। बेलायती कम्पनी क्याम्ब्रिज एनालिटिकामाथि फेसबुक प्रयोगकर्ताको डेटाहरूको दुरुपयोग गरी सन् 2016 को अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पलाई जिताउन सहयोग गरेको आरोप लागेको थियो।